लाग्छ। पहिलो म्याच हाम्रो सुरु भइसक्यो गाइस, पहिलो राउन्ड सुरु। ओके गाइस, सो लेट्स सी, यहाँनिर एकपट्टि छन् हाम्रो ग्याङब्याङ 69 पनि, अर्कोपट्टि रहेका छन् हाम्रो टिएमपीका केटाहरू ग्याङब्याङ 69बाट छन्। जेबी सयहरू, जेबी क्रिजन, जेबी रोहन एन्ड जेबी साइमन पनि टिएमपीका केटाहरूबाट छन्। टिएमपी दिपेन, टिएमपी गोलेम, टिएमपी सुमन एन्ड टिएमपी प्रवेश। सो लेट्स सी यहाँनिर के हुनेवाला छ, के हुनेवाला छ, के हुनेवाला छ, के हुनेवाला छ। कलेज डिस्टेन्सको लागि गाइस आफ्नो आफ्नो टिम मेट्स आफ्नो आफ्नो टिमलाई सपोर्ट गरौँ गाइस। टिएमपीका केटाहरूले जित्छ जस्तो लाग्छ भने टिएमपी लेखौँ, ह्यासट्याग टिएमपी चलन। जीबीका केटाहरूले जित्छ जस्तो लागिरहेको छ भने ह्यासट्याग जीबी चलाउँ। आफ्नो फेभरेट टिम र फेभरेट प्लेयरलाई लेख्दै सपोर्ट है त, यस, आफ्नो टिम र आफ्नो फेभरेट प्लेयरलाई नाम लेख्दै सपोर्ट गरौँ। यतापट्टिबाट जीबी सहयोगी हाम्रो माथिपट्टिबाट लङ रेन्ज कभर दिने कोसिसमा छन्। दुईजना अगाडि बढ्दैछन् हाम्रो, हातमा टेक्निकल छन् यहाँनिर, अहिले नै चाहिँ यिनीहरू इङ्गेज गरिहाल्दैन, लास्ट लास्टमा मात्रै इङ्गेज गर्ने गर्छन्। थ्याङ्क यू सो मच लेनो लोन वुल्फ 99 फर दि सब्सक्रिप्सन, वेलकम टु गेमर बोरो फ्यामिली। यहाँनिर देख्न सक्छौँ हामी टिएमपी डिपेन्डर अगाडि बढ्दैछौँ, टिएमपी गोलेम पनि अगाडि जाँदैछौँ। सुमन घरभित्र ओके होल्ड गरेर खेलिरहेछन् केटाहरू, अझ पनि इङ्गेजमा इङ्गेज भइसकेका चाहिँ छैन नै। आहा, क्रिजनले मिस गरे सर्ट यहाँनिर, दुईजना सुलुलुलु, दुईजना सुलुलुलु। घरबाट बाहिरभित्र, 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 सहरूले देखेको छैन अझै पनि क्रिजनले। ओके, सबैजनाले घरलाई घेर्न आइपुगिसक्यो अहिले। रोहन पनि यहीँ छ, साइमन पनि यहीँनिर छ, सबैजना घरभित्र छिरेर हेरि पनि सक्यो। घरभित्र कोही पनि रहेको छैनन् किनभने पछाडिको घरमा रहेका छन् सबैजना। ओके, टिएमपीका केटाहरू यहाँनिर एकदम रेडीमा, अब आयो भने खोप्री खोलिदिनु। क्रिजनले केही गर्छ कि क्या हो, मेरो टिम हाई। ओके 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 ओके, चिल चिल गाइस, चिल चिल चिल, मेरो पिङ हाई गइरहेछ गाइस। उनीहरूको मुभमेन्ट धेरै भयो, मेरो पिङ धेरै हाई गइरहेछ यहाँनिर। अनलिमिटेडमा वाल फुटाएर के गर्ने यार, अनलिमिटेडमा वाल फुटाएर के चाहिँ गर्ने। जुन साइमनले माथिपट्टिबाट ड्यामेज दिने कोसिस गर्दैछ तर माथिपट्टि ब्याकअप दिनको लागि अरू पनि आइसकेको छ यहाँनिर। जिबीको एकजना केटा डाउन, सहरी डाउन, सहरीलाई एन्ड गरिसकेको छन् यहाँनिर। गोलेमले पहिलो पिङ ल्याउन सफल, गोलेमलाई हेर्न सक्छौँ हामी, गोलेम अहिले हिल गर्दै रहेको अवस्था। यतापट्टिबाट टिएमपीबाट प्रवेश पनि ढलिसकेका छन्। ओके, क्रिजन चाहिँ यहाँनिर फस्यो है, निक्लिनै पाएको छैन यहाँ, रोहनले पनि निक्लिनु मात्रै पाएको छैन यहाँनिर। ओके, फाइनल जोनमा के भइरहेको छ, के भइरहेको छ। यतापट्टि जिबीबाट रोहन डाउन, क्रिजन डाउन, टिएमपीबाट सबैजना डाउन। सो यो पहिलो राउन्ड गएको छ जिबीलाई यार। जोन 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 खेलियो के, जोन जोन खेलियो, जोन जोन खेलियो, जोन जोन खेलियो यहाँनिर, जोन जोन खेलियो। जोनले ढुटो बनायो, जोनले ढुटो बनायो। आफ्नो आफ्नो टिमलाई ह्यासट्याग लगाऊ गाइस, आफ्नो आफ्नो टिम र आफ्नो आफ्नो प्लेयरलाई। एकता श्रेष्ठ, वेलकम टु द स्ट्रीम, इफ यु आर न्यू टु द च्यानल डू नट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब है त। लेट्स सी, एकता श्रेष्ठ भन्दैछन् जीबी। खै त टिएमपी के, टिएमपीका केटाहरू कता गए? ओबाक कटेल, एन्थ्राक्सको पालो पनि आउँछ, एन्थ्राक्सको पालो पनि आउँछ गाइस, डोन्ट वरी, एन्थ्राक्सको पनि पालो आउँछ। ओके, त यो दोस्रो राउन्ड रहेको छ बेस्ट अफ थ्रीको पहिलो गेमको दोस्रो राउन्ड। पहिलो राउन्ड ग्याङब्याङको हातमा गएको छ, लेट्स सी त्यति नै राम्रो पर्फर्मेन्स देखाउन सक्ला नि त। सुमन विथ एक्सएमएट, प्रवेशले के बोकिरहेको छ, डबल ब्यारल, नाइस। डिपेन हाम्रो डबल ब्यारलकै साथमा छन् डिपेन पनि, गोलेम, गोलेम पनि डबल ब्यारल, डबल ब्यारल अलमोस्ट अल द फेभरेट भइरहेको छ यहाँनिर। सुमन चाहिँ लङ रेन्जबाट खेलिरहेका छन् त्यसैले एक्सएमएट युज गरिरहेका छन्। यहाँ देख्न सक्छु सयरी हाम्रो सर्ट रेन्जमै खेलिरहेका छन् M10 साथमा। रिजन हाम्रो डबल ब्यारल विदाउट स्किनका साथमा छन् भने रोहन पनि डबल ब्यारल विथ स्किन। साइमन पनि देख्न सक्छौँ थम्सन र डबल ब्यारल दुवै लिएर लङ रेन्जबाट हान्ने कोसिसमा। सुमन सर राम्रो पोइन्ट छ है, आहा, हल्का फुल्का ड्यामेज। साइमनलाई रिक्स छ, साइमनले देखिसक्यो अहिले, सुमनलाई देखिसकेको छ साइमनले। सुमनले लङ रेन्जबाट ड्यामेज दिइरहनु परेको,
ओके यहाँ भित्र घर भित्र छ भन्ने कुरा थाहा पाइसक्यो है त गोलेम ओके उतापट्टि सुमन डाउन भइसकेका छन् सुमन तल ओर्लिने बित्तिकै डाउन भित्रै छिरी भित्रै छिरिसकेका छन् यहाँनिर केटाहरू ओहो हो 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 फ्युजन फ्युजन कमन फ्युजनले यहाँनिर डाउन गरिदिइसकेका छन् फ्युजनले यहाँनिर टिएमपी दिपेनलाई डाउन गरिदिएको अवस्था ओके अझ पनि किल क्लेम भएको होइन किल क्लेम भयो टिएमपीबाट जम्मा दुईजना बाँकी छन् यहाँ गोलेम र प्रवेश मात्र टिएमपीबाट बाँकी छन् भने जिबीबाट तिनजना बाँकी छन् थ्री बी टूको सिचुएसन रहेको छ यहाँनिर केटा हो ल हेरिहालौँ यहाँनिर जिबीकोले डबल किल पनि ल्याइसकेको छैन अब प्रवेश मात्र छ वान भर्सेस थ्रीको सिचुएसन प्रवेश त जोनबाटै मर्ला जस्तो लागिसक्यो मलाई दुईचोटि जोनकै कमान्डको यहाँनिर गाइस सो यो पहिलो गेमको दोस्रो राउन्ड पनि जिबीलाई गएको अवस्था हेर्दैछौ केटा हो अब यहाँनिर के हुन्छ यु नेभर नो योभन्दा अघिल्लोको चोटिको जस्तो पनि हुनसक्छ है एन्थ्राक्स केटाहरूले आ पेलिएको थियो हाइपरलाई हाइप गोर्खालाई सुरुको एक दुई राउन्ड लगातार जित्ने त्यसपछि फेरि लगातार जहाँ खुस हुनुभयो भने त अप्ठ्यारो छ त यहाँनिर ओके दिपेन लङ रेन्ज हेर्दैछन्को साथमा टपमा को छन् हाम्रो टपमा साइमनले पनि स्कारले लङ रेन्ज दिए तर कोही पनि अहिलेसम्म डाउन भएको छैन हाम्रो टिएमपीको केटाहरू सबै एकदम स्ट्रङै रहेका छन् वाल लगाएर पुरै प्रोटेक्सनको साथमा ओहो हो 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 गोलेमलाई टेन्सन भयो त उतापट्टि सहरी नक भइसकेका छन् गोलेमले सहरीलाई मार्न सफल पाउन सफल दुईजनाको बिचमा क्रिजन चेकिन पुगेको छ क्रिजन डाउन एन्ड क्रिजन ह्याज बीन एलिमिनेटेड बाई सुमन देख्न सक्छौँ यहाँनिर टिएमपी दिपेन हाम्रो माथिपट्टि डाउन भएर बसेका छन् स्पर्मेन्टले चान्स हुनुहुन्छ अहिले पनि जोगाउन चाहिँ सक्छन् है हाम्रो टिएमपी दिपेनलाई वाल फुटाउनु कहाँ आउनेछ उठाउनु मात्र छ यहाँनिर सो रोहन बाँकी छ रोहनले पनि ड्यामेज खाइसकेका छन् यहाँनिर डबल ब्यारलले डाउन हानिसकेका छन् किल क्लेम गर्न सफल अब गोलेमलाई अब कसैले बचाउन नसक्ने भयो यहाँनिर जिबी रोहनले गोलेमलाई मारिसकेका छन् आफूलाई 360 सराउन्ड गरेर हिँडिरहेको जिबी साइमनमा ओ जिबी साइमनले पेले डिपिएनलाई गलत डिपिएन एकदमै गलत त्यहाँनिर जिबी साइमन पुरै हेरेर बसिरहेछ उसले जोन आउने बित्तिकै पेल्छु भनेर साइमनले हेरेर बसिरहेको छ त्यहाँ बहुत गाह्रो हुनेछ यहाँनिर अब प्रवेश एक्लै छ यहाँनिर वान बी टूको सिचुएसन छ गएर पाइदिने कोसिस साइमनले माथिबाटै मारिदिन्छ लगातार तीन राउन्ड जित्न सफल ग्याङ ग्याङ गाइज ह्यासट्याग जिबी पनि लगाऊ केटा हो आफ्नो आफ्नो टिमलाई सपोर्ट गर गाइज डेडली लाइफ टिएमपीको सपोर्टर्स यो हो हो वेलकम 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 डेडली लाइफ तैट हावा जित्ने गेम नि गयो रे गा छैन हो गा छैन टेन्सन नगरौ अहिलेसम्म ढिलो भएको छैन तिन राउन्ड त गएको छ नि सात राउन्ड जित्नुपर्छ यार थोरै हो सेभेन राउन्ड जित्नुपर्छ सेभेन राउन्ड अनि बल्ल विजेता यहाँनिर निक्लिन्छ हाम्रो सहरी एन्टेन लिएर क्लोज रेन्जमा जाने कोसिसमा क्रिजन क्रिजन हल्का होल्ड गरेर खेल्छु तर राम्रो खेलिरहेन है ग्याङम्याङबाट क्रिजनले राम्रो खेलिरहेछ तर साइमनले मस्ट किल ल्याइरहेको छ लङ रेन्जबाटै खेलेर साइमनले राम्रो किल लिन सफल एउटा जुन सपोर्ट हुन्छ नि आफ्नो स्क्वाडमेटलाई सपोर्ट प्रोभाइड गराइरहेछन् साइमनले अनि प्लस अब लोकेसन पनि भनौँ न रिकग्निसन के भन्छ यसपालि टिएमपी पनि छत छतमा छ
गोलेम मात्रै मुनि छन्, मतलब सुमन प्रवेश, प्रवेश र गोलेम मुनि छन्, दिपेन र सुमन माथि छन्। साइमनलाई टार्गेट हुँदैछ अहिले, लङ रेन्ज भर्सेस लङ रेन्ज पर्न सक्छ यहाँनिर। जोन एकदम नजिक नआउन्जेलसम्म यिनीहरूको फेस टु फेस फाइट चाहिँ पर्नेवाला चाहिँ छैन यहाँ। जोन एकदम नजिक नआउन्जेलसम्म फेस टु फेस फाइट पर्नेवाला चाहिँ छैन, लङ रेन्जमै पर्छ अहिले। जति पनि पर्छ सबै लङ रेन्ज फाइट हो। अझै कति टाउको देखिरहेको अवस्था, तर साइमनले रिच लिँदैन। ओहो, साइमनले पेल्न सक्छन् यहाँनिर भन्ने यतापट्टि सयहरूलाई किल गर्न सफल टिएमपी गोलेमले, फर्स्ट ब्लड ल्याउन सफल यहाँनिर गोलेम। ओके, सुमन माथिबाट कभर दिँदैछन्, हामीले कति बेर बचाउन सक्छन् त त्यहाँ, कति बेर बचाउन सक्छ। रोहन यहाँनिर डाउन भइसकेका छन्, रोहन डाउन, रोहन डाउन, रोहन डाउन, क्रिजन ओके गर्नु। ओके ओके ओके, नाइस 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 नाइस, क्रिजनलाई फेरि गाह्रो यहाँनिर, जोनले मर्यो साइमन। ओके, एकजनालाई एकजनालाई गरे नगरे तर ल्याउनु सके। ओके, सिजनको पवाले गेम प्ले भएको थियो यहाँनिर, गर्ने कोसिस तर सकिएन। क्रिजनको यदि अझै अलिकति लाइफ हुन्थ्यो भने यहाँनिर लगातार चार पोइन्ट ल्याउन सक्थ्यो गेम ग्याङब्याङले, तर लास्टमा गोलेमले क्रिजनको सपनालाई चकना चुर पारिदिएको अवस्था। एन्ड थ्याङ्क यू सो मच डेडली एफएफ फर फर सब्सक्रिप्सन, वेलकम टु गेमर बोरो फ्यामिली, रियली एप्रिसिएट। आफ्नो आफ्नो टिमलाई ह्यासट्याग लगाएर सपोर्ट गरौँ गाइज, आफ्नो आफ्नो टिम, आफ्नो आफ्नो फेभरेट प्लेयरलाई सपोर्ट गरौँ। बेस्ट अफ 16 हो, बेस्ट अफ बेस्ट हुन्छ यहाँनिर। अब राम्रो राम्रो टिमहरूको म्याचेसहरू हेर्न पाइन्छ आइन्दाको दिनहरूमा, सायद मेबी भोलिबाट रेगुलर हुन्छ होला। ओके, उतापट्टिबाट ग्याङब्याङका केटाहरू पनि माथि चढेका छन्, यता केटाहरू। ओके, क्रिजन पनि यहीँनिर छन्, रोहन तलपट्टि नै छन्, माथिपट्टि सहरी डाउन भइसकेको, सहरीलाई किन गर्न सफल यहाँनिर गोलेमले। गोलेमले खाता एकदम फास्ट फास्ट खोलिरहेका छन् र ठिक छ, यहाँनिर क्रिजनलाई देखिसक्यो गोलेमले, बट गोलेमलाई डाउन गरिदिएका छन् यहाँनिर क्रिजनले। एन्ड क्रिजनले किल पनि क्लेम गर्न सफल, गोलेम सेल्फ हिलिङको ट्राईमा थिए तर अह सकेन, क्रिजनलाई पछाडि पछिबाट आएर ढालिसकेका छन् यहाँनिर। अब रोहन एक्लै छ ग्याङब्याङको, रोहन एक्लै छ यहाँनिर ग्याङब्याङको, रोहनले पनि केही गर्न सकेन र दिपेनको शिकार हुन पुगेका छन् मिस्टर रोहन। एन्ड दोस्रो पोइन्ट गएको छ टिएमपीलाई। सो गाइस, टिएमपीको राम्रो कमब्याक भइरहेको छ यहाँनिर गाइस, ह्यासट्याग टिएमपी लगाऊ यहाँ केटा हो, लगाऊ। टिएमपीको एकदमै राम्रो कमब्याक भइरहेको छ र खेल्नमा हाम्रो गोलेम बोरोले एकदमै राम्रो खेलिरहेका छन्। गोलेम बोरोको अहिलेसम्म 5 किल भइसकेको छ भने ग्याङब्याङबाट एकदमै उत्कृष्ट गेम प्ले देखाइरहेका छन्। हाम्रो साइमन बोरो, उहाँको 7 किल भइसकेको छ भने रोहन बोरोको भएको छ 1 किल र क्रिजनको 2 किल, सहरीको 0 किल। अनि त्यसरी टिएमपी डिपेन्डको कुरा गर्नुपर्दा उहाँको 3 किल भएको छ भने गोलेमको 5 किल भएको छ, सुमनको 2 किल भएको छ भने प्रवेशको 3 किल भएको छ यहाँनिर। प्रवेश किन पछाडिपट्टि नै रहेका छन्, सायद केही काम पऱ्यो होला मेबी। ओके, प्रवेश इज नाउ एक्टिभ। यस, सयरी विथ 0 किल, अहिलेसम्म त 0 किलै छ। उहाँको ड्यामेज चाहिँ छ है, ड्यामेज चाहिँ छ, लाइक टिम किल नै ठुलो कुरा होइन, टिमलाई सपोर्ट दिनु पऱ्यो लास्टमा, एट द एन्ड अफ द डे जित्नु पऱ्यो टिमले। इन्डिभिजुअल किल्स डजन्ट म्याटर, ओके। दामी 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 दामी, सेल्फ हिलिङ गर्न दिएनन् यहाँनिर डिपेन्डलाई, क्रिजनले धन्य सेल्फ फिल भइसकेका थिए। ओके, यहाँनिर सयुरी पनि डाउन भएका छन्, गोलेमले डाउन गरेका छन् सयुरीलाई। ओके, सेल्फ फिल, सेल्फ फिल, फसे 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 फसे, यहाँ गोली चलाउनै मिले होइन, गोली चलाउनै मिले होइन, गोली चलाउनै मिले होइन यहाँ। ओ नो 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 नो, सेल्फ हिल, सेल्फ हिल,
सेल्फिलले गोलेमलाई बचायो है अहिले एकदम टाइममा सेल्फिल गरेको हुन्थ्यो यहाँनिर सृजन छन् हाम्रो लेग्छ सृजनले के गर्छन् ओके सृजनले यहाँ प्रवेशलाई देखिसकेका छन् प्रवेशलाई केही ड्यामेज दिन सफल उतापट्टि भने साइमन डाउन भएका छन् यहाँनिर सृजन पनि डाउन भएको छ यहाँनिर देख्न सक्छौँ हामीले गोलेम छ गोलेम र प्रवेश मात्र छन् यहाँनिर अब ओके रोहन छन् यहाँ साइमन छन् साइमन पनि अप भइसकेको छन् 2v2 को सिचुएसन छ सबैले हिल गर्नुपर्ने अवस्था छ यहाँनिर यहाँ फसियो भने चाहिँ गयो है यहाँ फस्यो भने बहुत गाह्रो हुनेवाला छ यहाँ फसिरह्यो भने बहुत गाह्रो हुनेवाला छ फसियो कि फसियो कि फसियो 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 साइमन मात्रै छ साइमन जोनले गए 3-3 गजबको कमब्याक भयो यहाँनिर टिएमपीका केटाहरूले गजबको कमब्याक गरेका छन् यहाँनिर गाइज हेसट्याग टिएमपी लगाऊ केटा हो यस्तो मिठो कमब्याक गरेका छन् टिएमपीका केटाहरूले देख्न सक्छौँ यहाँनिर गाइज आफ्नो टिमलाई सपोर्ट गर्नु छ भने सपोर्ट गर अरूको टिमलाई जे पाए त्यही भन्ने काम चाहिँ नगर म त्यही भन्छु बेकारमा टाइम आउट खान्छौ क्यान आई ह्याभ अ टाइम आउट अन शोभा कटेल किरण अलिकति मिठो टाइम आउट दिदिउँ रेस्पेक्ट गर राजा रेस्पेक्ट गर आफ्नो टिमलाई आफ्नो फेभरेट टिमलाई सपोर्ट गर मैले तिमीलाई आफ्नो फेभरेट टिमलाई सपोर्ट गर्न भने अर्काको टिमलाई नराम्रो भन्ने होइन कि आफ्नो टिमलाई सपोर्ट गर न तिमी अरूको टिमलाई नराम्रो भन्न पाइँदैन लेट्स सी टिएमपीका केटाहरूले राम्रो कमब्याक गरेका छन् यहाँनिर टिएमपी गोलेम डाउन भइसकेका छन् गोलेमको राम्रो पोजिसन थियो गोलेमलाई नै सुरुमा टार्गेट गरेर डाउन गरियो जस्तो लाग्यो है यहाँनिर ओ सेट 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 सरी खाता खुल्यो गोलेमलाई मारेर ओके क्रिजन पनि हिल गर्दैछन् यहाँनिर क्रिजन र सरी दुवैको लाइफ कम छ एकदमै टिएमपी डिपेन्ड पछाडिपट्टिबाट घुमेर आउने कोसिसमा ओके सुमनको अगाडि को छन् हाम्रो सुमनको अगाडि को छन् क्रिजन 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 ओके नाइस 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 ओहो सुमनलाई डाउन गरिदिएका छन् सुमन इज डाउन नाउ सुमनको हातबाट सफल ओके प्रवेशमा सेल्फिल गर्ने कोसिसमा तर दिएन टिएमपी डिपेन्ड मात्र पाकिस्तान यहाँनिर 1v4 सिचुएसन छ टिएमपी डिपेन्डले केही पनि गर्न सकेनन् यहाँनिर र सहरूले खाता खोलिसकेका छन् र साथसाथै यो दोस्रो किल पनि सहरीको गाइज आफ्नो आफ्नो फेभरेट टिमलाई सपोर्ट गरौँ है अरूको अरूको टिमलाई केही नभनिकन आफ्नो टिमलाई सपोर्ट गरौँ सिजल दिवान हेलो वेलकम ब्रो वेलकम लेखौँ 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 मिसाकी सयुरी सायुरी सायुरी हो कि सयुरी हो जीवी सायरी हेसट्याग आशिष बोका सिजल दिवान ब्रो होइन ए ब्रो होइन सिस्टर हो सरी वेलकम वेलकम सोरी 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 वेलकम सिजल सिस्टर वेलकम वेलकम टु आवर स्ट्रिम हाम्रो स्ट्रिममा चाहिँ गेम प्ले हुँदैन जस्ट टुर्नामेन्ट्सहरूको होस्टिङ हुन्छ अनि कस्टम म्याचेसहरू हुन्छ र अब आफैले पनि कहिलेकाहीँ सोलो टुर्नामेन्टहरू अर्गनाइज गर्ने गर्छन् तिनीहरू मात्र हुने गर्छ सो यस गेम प्लेको लागि चाहिँ छैन यहाँनिर केही पनि होइन आशिष दाईको बुढी हो के ब्रो बुढी हो के ओके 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 अब यहाँनिर सिजन मात्र बाँकी छन् सिजनले 1v3 को सिचुएसन पछाडि हामीले गर्छ एकजना नक लक भग नक न भनेको मैले नकै भएन नि त यार टिएमपी के केटाहरूले खत्रै कमब्याक गर्दैछन् है खत्रै कमब्याक गर्दैछन् यहाँनिर 4-4 भइसकेको छ पहिलो गेममा 4-4 पोइन्ट दुवैको छ पहिलो गेमको फर्स्ट राउन्ड है त फर्स्ट गेमको फर्स्ट राउन्ड हो यो बेस्ट अफ 3 हुन्छ तिनवटा गेम हुन्छ फर्स्ट राउन्ड भन्दा यार राउन्ड त 7 होला नि होइन नाइ 8 9 राउन्ड हो 9
नाइन्थ राउन्ड हो यो। लगाइदो केटा केटी हो। लगाइदो हेर्दी राम मलाई रे। हजुर मिस्टेक भा हो त्यस्तो भन्नु भयो नि, कहाँ पिटी नै दिने कुरा गरिदिने त नि, त्यस्तो त हुँदैन नि, हामी त फेरि लुकिहाल्छौँ। ओके गाइज लेट्स सी। अब है त जीबी सयरी हाम्रो पछि पछि आउँदैछन् भने कृष्ण अगाडिपट्टि गइसकेका छन्। रोन पनि यहीँनिर छन्। साइमन लङ रेन्ज कभरमा कभर दिँदैछ। साइमन हाम्रो लङ रेन्ज कभर एक्सपर्ट भइसकेका छन्। टिएमपी पनि यहाँनिर स्काउट गर्दैछन्। को कतापट्टि छ हालखबर बुझौँ न। गोलेम पनि स्काउटमा छन्। तर गोलेमले चाहिँ अहिले भेट्छ माथिबाट साइमनको। साइमन उहाँ माथि बसिरह। साइमनको दृष्टिकोणबाट हेरौँ है त, साइमनले कसलाई कहाँ कहाँ कति देखिरहेको छ यहाँनिर। सुमन यहाँनिर छ, गोलेम यहीँ छ। अझ पनि फाइट इन, अझ पनि कोही पनि इङ्गेज भएका छैनन् है। अझ पनि कोही पनि इङ्गेज भएका चाहिँ छैनन् है यहाँनिर। यहाँनिर किजनले पहिलो हेडसट लाउन सफल टिएमपी गोलेनलाई। साइमन अब निक्लिनु पऱ्यो यहाँबाट। सहरूले देखाएको छ, सहरूभित्र छिरिसके। यिनीहरूलाई थाहै छैन, कसैलाई थाहा छैन। ओ सेट अहिले बल्ल देख्यो, सहरूले हानिदिइहाल्नु पर्थ्यो कि। हुन त एम टेन थियो, बहुत गाह्रो थियो, लङ रेन्ज पर्थ्यो है। हल्का लङ रेन्जको वेपन हुन्थ्यो भने सहरूले हानेर मजाले नगर्न सक्थ्यो अरे, एकजनालाई चाहिँ नगर्न सक्थ्यो। त्यहाँनिर भित्रै छिरिसकेको थियो। यहाँनिर फिजन पनि भित्र छन्, रोन पनि भित्र छन्। ओहो, दुईजना डाउन। फिल क्लेम गर्ने एकदम हतार छ यहाँनिर। ओहो, टिएमपी डिपेन्ड मात्र छन्, 1v4 को सिचुएसन। ले यहाँनिर फिजनलाई डाउन गरिसकेका छन्। फिजन सेल्फ हिल हुँदै होला नि, सेल्फ हिल हुँदै होला नि फिजन। हुन पाएनन्। डिपेनले आफूलाई 360 सराउन्ड गर्दै हिल गर्ने कोसिसमा, बट जोन आयो जितेन बोरो जोन आयो एन्ड सक्यो। जीबी केटाहरू अगाडि नै बसिरहेछन्। टिएमपीले जित्ला कि जीबीले जित्ला, कसले जित्ला गाइस? यहाँनिर जीबीको 5 पोइन्ट आइसकेको छ भने टिएमपीको 4 पोइन्ट रहेको छ। कसले जित्ला भनौँ हामी? ल भनौँ त, टिएमपीले जित्ला कि जीबीले जित्ला? जीबी सयुरी, जीबीका भन्दा सयुरीका फ्यान धेरै छन्। गाह्रो छ हजुर, गाह्रो छ। सयुरी के भयो तिमीलाई? यो डेडली एफएफ भन्नेलाई क्यान आई हेभ अ ब्यान अन डेडली एफएफ? जतिचोटि भन्दा नि लागेन त्यो डेडली एफएफ भन्नेलाई, उसलाई ब्यान गरिदिउँ त एकचोटि। खोजखाज पारेर त्यो डेडली एफएफ भन्नेलाई चाहिँ ब्यान गरिदिउँ त। हो यो डेडली एफएफ भन्नेलाई ब्यान गरौँ। के कमेन्ट गर्नुपर्छ थाहै छैन उसको। डेडली एफएफ तिमीलाई लास्ट वार्निङ दिइरहेको छु है मैले, एकदमै लास्ट वार्निङ। अलिकति माथिपट्टि हेर न के लेखेको छ त्यसले, अलि माथिपट्टि छ क्या, हिडन छ क्या, त्यस्तो कमेन्ट देखिएको छैन, बट त्यसले के लेखेको छ हेर न अलिकति माथिपट्टि। लास्ट वार्निङ दिइरहेको छु, अब त्यसको कुनै पनि त्यस्तो खालको कमेन्ट हेडफुल कमेन्ट आइहाल्यो भने त्यसलाई सिधै ब्यान गरिदियो। ओहो, क्रिजन पुरै फ्रन्ट लाइनमा गएर फाइट गर्दैछन्। क्रिजनले डिपेन्ड भर्सेस क्रिजन रहेको छ, क्रिजन ब्याक आउट गरिसकेका छन्।
केपी डिपेन्डले पनि लाइफ त खासै धेरै त छैन. केपी डिपेन्डले यहाँनिर गोलेमले एकजनालाई डाउन सहरीलाई डाउन गर्न सफल यहाँनिर र गोलेमले टिम पनि क्लियर गरिसकेका छन्. गोलेमले अझ अर्को एकजना देखिसकेका छन् यहाँनिर. टिजन पनि डाउन छ यहाँनिर. रोहन मात्र छ यहाँनिर. रोहन भर्सेस गोलेम पर्ला त गोलेम बाहिर निस्किसके. यहाँ रोहनलाई पछाडिबाट आउँछ यहाँनिर. ओहो सुमनलाई डाउन गरिसकेका छन् यहाँनिर रोहनले. रोहन सेल्फी हुन्छ है. विचार गर्नु विचार गर्नु. यहाँनिर साइमन माथिबाट हामफाल्दै थियो तर हामफाल्दा हामफाल्दै हामी गयो नि. सेल्फी लिनु पाएन यहाँनिर. यो पाँच पोइन्ट भएको छ. सरी ब्रदर. त्यही त तिमीलाई लास्ट वार्निङ दिएको छु है मैले डेली एफ. अब त्यस्तो खालको हेटफुल कमेन्ट्सहरू चाहिँ कृपया नगरौँ. तिमीले त्यस्तो लेख्यो भने यहाँ देखाउँदा पनि देखाउँदैन मेरो च्याटमा, बट मैले चाहिँ देखिरहेको हुन्छु र मेरो मर्सहरूले अरूले चाहिँ देख्दैन. सो गाइज इफ यू गाइज आर न्यू टु दि च्यानल देन एक लाइक एक सेयर एक सब्सक्राइब है यदि नयाँ छौ भने च्यानललाई. यदि पुरानै हो भने एक लाइक गरिदियो एक सेयर गरिदियो. ओके गाइज एकदमै तगडा म्याच छ है. एकदमै तगडा म्याच छ. यहाँ फाइभ फाइभ भइसकेको छ. देख्न सक्छौ तिमीहरूले गाइज यहाँनिर फाइभ फाइभ पोइन्ट भइसकेको छ. यहाँनिर बराबरीको छ. टक्करको गेम छ क्या. टक्करको गेम जिबी 69 र टिएमपी. ओ माई गड टक्करको गेम भइरहेको छ. ओके दिपेन हल्का अगाडिपट्टि आइसकेको छ. यहाँनिर सबजना आफ्नो आफ्नो स्पटमा क्या. पोजिसन होल्डिङ भइरहेको छ. यहाँनिर पोजिसन होल्डिङ भइरहेको छ. ओहो हो हो 93 को हेडसट त दिए बट के रजिस्टर भयो. सिजनमा रजिस्टर त भएको रहेछ नि. यताबाट रोहन आउँदैछ है. ओ साइमन पछाडिपट्टिबाट आइसकेको थियो तर धन्न. अरे रे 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 साइमनको ग्लिच. साइमनको ग्लिच भयो. साइमनको ग्लिच भयो. डिपेन पुरै कन्फ्युज. यो के भइरहेको. यो के जादु भइरहेको. यो के काला जादु भइरहेको. साइमनको ग्लिच भइरहेको. डिपेनले केही गर्न सकिरहेन. बल्ल नगरे यार. साइमनलाई पुरै कालो जादु भइरह्यो भने. क्रिजन पनि डाउन आयो. यहाँनिर रोहन मात्र छन्. 1v4 सिचुएसन रहेको छ यहाँनिर. लेट सी रोहन ब्रदरले हाम्रो के गर्न सक्छन्. यहाँनिर रोहन ब्रदर कमन ब्रदर कमन ब्रदर टू ब्रदर. यहाँनिर रोहनलाई पनि डाउन गरिदिइसकेका छन् र यो छैटौँ पोइन्ट गएको छ टिएमपी लाइन टिम पाइरट्सलाई. गाइज टिम पाइरट्सलाई छैटौँ पोइन्ट गएको छ टिम पाइरट्सलाई. पुरो डल्लै हान्थ्यो नि त टिम पाइरट्सलाई. त जिबीलाई त के हो यस्तो. ओ माई गड डल्लै हान्थ्यो छ पुरै. केटा कि थियो जिबीले त. मैले त पहिलो राउन्ड हारिसकेँ जस्तो पो लाग्न थाल्यो त. अब त देख्न सक्छौ गाइज गोलेम विथ 12 किल. ओ माई गड 12 किल. सयहरू हाम्रो भएको छ 3 किल. क्रिजनको 8 किल भइसकेको छ. क्रिजनको यहाँनिर यतापट्टिबाट क्रिजनले राम्रो पर्फर्मेन्स दिइरहेको छ नि. यताबाट गोलेमले भित्र पुरै छटपटी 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 चलिरहेछ. कति राउन्ड भयो. 6, 5, 11 यो 12th राउन्ड हो. यो 12th राउन्ड हो. बेस्ट अफ 3 को फर्स्ट गेम. फर्स्ट गेमको 12th राउन्ड हो यो. अब यो राउन्ड पनि टिएमपीले जित्यो भने चाहिँ टिएमपीले होल्ड गरेर खेलेको राम्रो है. अहिले अहिले रस गरेको भन्दा होल्ड गरेको राम्रो छ. यहाँनिर सयुरी अलरेडी डाउन भइसक्यो. सयुरी सेल्फीको कोसिसमा तर अह सकेन नि. यहाँनिर दुवैतिरबाट एक एकजना डाउन भइसकेका छन्. यहाँनिर गोलेम सकिएका छन् पनि. ग्याङ ब्याङबाट हाम्रो सयुरी सकिएका छन्. लेट्सी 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 लेट्सी. यहाँनिर ग्याङ ब्याङबाट हाम्रो साइमन पनि सकिएका छन् पनि. क्रिजनको लाइफ निकै कम रहेको अवस्था. यहाँनिर क्रिजन र रोहन छ. रोहन माथिपट्टिबाट
लङ रेन्ज कभर दिने कोसिस छ, उतापट्टि क्रिजललाई डाउन गरिदिइसकेका छन्। हाम्रो सुमन ल्याए कि नो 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 प्रवेशले गराए रहेछन्। भनेपछि अब यहाँनिर रोहन भर्सेस टिएमपी मात्र छ, यहाँनिर एकजना ग्याङ ब्याङको एकजनाले ओहो हो फसाइयो यिनीहरूलाई फसाइयो। 360 कभरेज कुरेर बसिरहेका छन्, माथिपट्टि चढेर गएर हान्ने कोसिसमा। ओके दामी दामी दामी, र यो पहिलो गेम लगेको छन् टिम पाइरट्सले गाइज। ह्यासट्याग टिम पाइरट्स लगाइदेऊ गाइज, ह्यासट्याग टिम पाइरट्स लगाइदेऊ।